Search of Life. स्वागत छ कार्यक्रमिन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद विनोद शर्मा। कार्यक्रम इन सर्च अफ लाइफ तपाईँलाई थाहै छ, लामो समयदेखि हामी यसमा कुराकानी गर्दैछौँ। कुराकानीको थलो भनेको छ आजकल। आज पनि मैले पाहुना बोलाएको छु दुईजना, अहिले मैले डिस्क्लोज गरिनँ पाहुनाको नामलाई। अलिकति केही पूर्वार्धमा केही चर्चाहरू गरेपछि हामी पाहुनालाई आमन्त्रण गर्नेछौँ स्टुडियोमा। यो हो गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ। मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। तपाईँलाई थाहै छ मित्र, तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए तापनि, चाहे हिन्दू हुनुहोस्, चाहे इस्लाम हुनुहोस्, चाहे क्रिस्चियन, बुद्धिज्म, कुनै पनि सम्प्रदायमा तपाईँ आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ भने गुरु निकट हुनुहुन्न, इनएसेसिबल हुनुहुन्छ गुरु। आध्यात्मिक अप्ठ्याराहरू आइपरे, कसलाई सोधौँ भए भने तपाईँ हामीलाई एकल फोन गर्नुहोस्। हामी धेरै फोन त लिँदैनौँ, आज फोनमा कुराकानी गर्ने कार्यक्रम पनि हो। आज दुई दुईजना पाहुना हुनुभएको हुनाले हामी धेरै फोन लिन सक्दैनौँ, तर पनि तपाईँको उच्चतम जिज्ञासालाई हामी प्राथमिकता दिनेछौँ। 44 17 699 स्टुडियोको फोन नम्बर 44 17 699। एउटा अर्को जानकारी गराउँ, आश्रमको फोन नम्बर 44 80 395 हो, विश्व जागरण अभियानको आश्रमको, तर अहिले बन्द भइराखेको छ। टेक्निकल्ली हामी एक दुई दिनमा त्यसलाई बनाउँछौँ। किन फोन लागेन भन्दै हुनुहुन्छ होला तपाईँ, कति कोसिस गर्नुभयो होला फोनमा। कारण चाहिँ प्राविधिक केही गडबडी आएको छ, हामीलाई थाहा भएको छैन, आइतबारसम्म सायद बन्छ। आश्रममा हामी धेरै प्रयोगहरू गर्दैछौँ। भोलि त गुरु नानक जयन्ती पनि हो। भोलि हामीले आश्रममा दीक्षाको कार्यक्रम राखेका छौँ, नाम दीक्षाको कार्यक्रम राखेका छौँ, र भोलि नै गुरु नानक सिखहरूका गुरु, सिख भनेको शिष्य, शिष्यहरूका गुरु, सिखहरूका गुरु, गुरु नानक भोलिको पूर्णिमा, आज चतुर्दशी, भोलिको पूर्णिमा अद्भुत छ। सङ्कल्प गर्ने दिन हो भन्छु म सधैँभरि, र बेलुका हामी गुरु नानकको नाममा सेलिब्रेसन गर्नेछौँ, उत्सव मनाउनेछौँ। किनकि हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, उत्सव आमार जाति, आनन्द आमार गोत्र, बङ्गाली कविले भनेका छन्। उत्सव हाम्रो जाति हो, गोत्र हाम्रो आनन्द हो। ब्राह्मण क्षेत्री वैश्य शूद्र त मात्र श्रम विभाजनको दृष्टिकोणबाट विभाजित वर्ग हुन्। आजका पाहुनाहरू जुन हुनुहुन्छ, शाकाहारी अभियानका अभियन्ता हुनुहुन्छ, मलाई नमन गर्न मन लाग्छ उहाँहरूको। जुन श्रम हेर्दाखेरि पतञ्जलिले अष्टाङ्गको कुरा गर्नुभएको छ, हामी नवाङ्गको कुरा गर्छौँ। पतञ्जलिले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्नुहुन्छ। हामी समाधिले पुग्दैन भन्छौँ, रात दिन भनिआएका छौँ। उपासनाको 9 अङ्ग पनि चाहिन्छ योग पूर्ण हुनको लागि भन्छ। त्यसमा पहिलो स्टेप जसुकै होस्, 8 होस् 9 होस्, पहिलो स्टेप चाहिँ यम हो,
यम अन्तर्गतको पहिलो खुड्किलो चाहिँ अहिंसा हो। अहिंसाको धेरै महिमा गाइएको छ। म अहिले अहिंसावादी अभियन्ता मित्रहरूलाई प्रश्न राख्नेछु धेरै कुराहरू। अहिंसा स्थूल हुने गर्छन्, सूक्ष्म हुने गर्दछन्। हिंसा धर्म बलिको नाममा हामी रात दिन भन्ने गर्छौँ, बलिको नाममा हरेक सम्प्रदायमा कुप्रथा छ। अद्भुत लाग्छ मलाई, इस्लाम दाजुभाइहरू पनि जिबह र हलालको नाममा गर्दन रेटेर निरीह प्राणीलाई, मुख प्राणीलाई, जसको शब्द नै छैन, वर्डलेस प्राणीलाई हत्या गर्छन्। त्यो पनि अल्लाह तालाको नाममा, परवर दिगारे अल्लाहको नाममा, बिस्मिल्लाही रहमानी रहीम, रहमानी रहीम जो रहीमको सागर हुन्, दयाको सागर हुन्, उनको नाममा बिस्मिल्लाही रहमानी रहीम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद या लम युलद या लम यकुलहु कुफुवन अहद। कलमाले के भन्छ? अल्लाह ताला अद्भुत छन्, दयाको सागर छन्, सबै क्षमा पनि माग्नु पर्दैन भन्छ कलमाले। क्षमै क्षमा, उनको हृदयमा त क्षमै क्षमा छ भन्छ। त्यस्तो क्षमाशील अल्लाह तालाको नाममा हामी गर्दन रेटेर पशुवध गर्छौँ, कतिसम्म न्यायचित हो यो? इस्लाम दाजुभाइहरूको त कुरो यो भयो। क्रिस्चियन दाजुभाइ, क्रिस्चियन दाजुभाइ पनि मलाई एकपटक एउटा चर्चमा जिससको प्रेमको बारेमा बोल्नको लागि बोलाइएको थियो। म जिससको प्रेमको बारेमा बोल्छु भनेर त्यो हृदय र त्यो मानसपटलमा पुगेको थिएँ चर्चमा। त्यहाँ के देखेँ भने खसी काटेर भोज गरिएको थियो। म छक्क परेँ र मैले के भने, यदि क्रिस्चियनिटी धर्म हो भने अहिंसाको सुरुवात यो चर्चबाट गर्नुहोस् तपाईँले। अध्यात्म अहिंसाको कुरो हो, अध्यात्म हिंसाको कुरो होइन। आफूलाई चिमुल्दा दुख्ने, आफ्नो जिब्रोको स्वादको लागि निरीह प्राणीहरूलाई हत्या गरेर खाने यतातिर गयो मेरो कुरा। विदेशी पाहुनाहरू पनि थिए र विदेशी पाहुनाहरूले के भनेको भनेर सोद्धै थिए। मैले नेपालीमा बोलेको थिएँ र मैले अङ्ग्रेजीमा अर्थ्याइदिएँ उहाँहरूलाई कि मैले यो भन्न खोजेको यो हो कि तपाईँ आध्यात्मिक हो भने, क्रिस्चियनिटी अध्यात्म हो भने, कमसेकम चर्च भनेको परमात्मा परमेश्वर पिता परमेश्वरको उपासना गर्ने स्थल हो, पिता परमेश्वरको उपासना गर्ने स्थलमा त हत्या नहोस्, घरमा पनि नखानुहोस्, मांसाहार नगर्नुहोस्, घरमा पनि नगर्नुहोस्, तर गर्नुहुन्छ भने घरमा गर्नुहोस्, कमसेकम उपासना स्थलमा त नगर्नुहोस्, दैवीय स्थलमा त नगर्नुहोस्। बुद्धिज्मको पनि त्यस्तै कुरा छ। अचम्म लाग्छ जति ठुलो कुरा बुद्धले गरे अहिंसाको, जति धेरै कुरा बुद्धले गरे अहिंसाको, र एउटा सानो कुरो भगवान बुद्धले भनिदिनु भएछ कि भिक्षा पात्रमा परेको कुरा जे पनि स्वीकार गर्नु। मैले सुनेको प्रसङ्ग हो, एक दिन एउटा चिलले मासुको टुक्रा उडाएर लाँदै थियो, त्यो टुक्रो उसको हातबाट फुत्केर बाटोमा हिँडिरहेको भिक्षुको भिक्षा पात्रमा पर्दछ। अब सङ्कट पर्यो, बुद्ध कहाँ गएर सोधियो अब यो मासुको टुक्रालाई के गरौँ। बुद्धले भन्नुभयो कि आफ्नो स्वीकार भावको कुरालाई जोगाउनको लागि यो तिमीले मारेको होइन, तिमीले हत्या गरेको होइन, चिल आकस्मिक रूपबाट खसेको हो, यसलाई तिमीले स्वीकार गर्दा हुन्छ। अलिकति दैलो खोलिदिएको बुद्धिस्टहरू, अधिकांश बुद्धिस्टहरू डाम डुम ढोका भत्काएर भित्र पस्थे मांसाहारको नाममा। त्यसकारण म अनुरोध गर्दछु बुद्धिस्ट मित्रहरूलाई, बुद्ध महावीर जस्ता अहिंसा प्रेमी सद्गुरुहरूको अनुयायी हामी तपाईँ, कमसेकम हामी अहिंसावादी बन्नुपर्छ, पक्कै बन्नुपर्छ, यो एउटा कुरा। र हिन्दू त झनै एकदमै लिबरल, अत्यन्त प्यारो धर्म हो, तर शक्तिपीठहरूमा जगत जननीहरूको नाममा, देवी देवताको नाममा, कुल देवताको नाममा, अद्भुत कुलायन पूजाको नाममा
ती निरीह प्राणीहरूको वध गरिन्छ, हत्या गरिन्छ। यी सबैको सम्बन्धमा हामी चर्चा गर्नेछौँ र बलिको कुरा हामी गर्दैछौँ। बलि पञ्चबलिको परम्परा, पञ्चबलि पाँचवटा विकारको बलि हो, काम, क्रोध, लोभ, मोह, अहङ्कार। तर त्यसको प्रतीकको रूपमा कामको प्रतीक बोको, क्रोधको प्रतीक रागो प्रतीकलाई चढाउन थाल्यो। आफ्नो भित्रको विकारको बलि आफूलाई बलि दिनुपर्ने हो। खास गरी कुर्बानी भनेको पनि आफैलाई चढाउने हो, आफूलाई चढाउने हो। आफूलाई चढाउने भनेको सरेन्डर भनेको हो, त्यो आफूलाई काटेर चढाउने पनि होइन। आफूलाई चढाउने भनेको परमात्माको अदृश्य चरण कमलमा आफूलाई छोड दिने, कर्मण्य रहने, निष्काम भावले, निष्काम भावले कर्म गर्दै जाने, त्यो चाहिँ आफूलाई चढाउनु। आफूलाई चढाउनु पर्ने बलि, बलि जाउँ अपने पिया पर भन्छ संस्कृतमा, हिन्दीमा कविहरू बलि बलि जाउँ अपने पिया, आफ्नो पिया अथवा परमात्मा मालिकको चरण कमलमा आफूलाई चढाउन चाहन्छु म, त्यो हो बलि। तर बलिको नाममा बेहोसपूर्ण निन्दनीय कृत्यहरू भइरहेको देख्दा एकदमै पीडा पनि लाग्छ, रुन पनि मन लाग्छ, अनि त्यसपछि हाँस्न पनि मन लाग्छ। बेहोस मान्छेको बेहोसीमा हाँस्न मन लाग्छ, अनि निरीह प्राणीहरूको पीडामा रुन मन लाग्छ। मुक्तिनाथ गइएको थियो, फर्केर आउँदा भेडा च्याङ्ग्राहरूको जुन बिजोग देखियो, गहभरि आँसु पार्नु सेवा अरूको कुनै विकल्प रहेन। कैयौँ भेडा बाख्राहरू त भिरबाट लडेर खसेर मर्दा रहेछन्। बाटोमा आउँदा भैँसीलाई, राँगाहरूलाई नाक र पुच्छरमा बाँधेर जुन किसिमलाबाट गाडीमा लोड गरेर ल्याइएको छ, कतिसम्म निरीह निर्दयी जात हो मान्छेको जात। कमसेकम 8-9 घन्टा उसलाई विश्राम त दिनु, खानु पनि छैन 8-9-10 घन्टा। अब भैरवबाट, बिरगन्जबाट काठमाडौँसम्म ल्याउँदाखेरि कष्टप्रद एकैचोटिबाट काटेर मारिदिनु नि बरु। त्यसको सँग मलाई त अद्भुत लाग्छ, अलिकति आफू थोरै चर्मचक्षु अन्तरचक्षु खुलेर हो कि, अद्भुत पीडा लाग्छ, असाध्य पीडा लाग्छ। त्यसकारण प्रिय मित्र, कार्यक्रम इन सर्च अफ लाइफ, तपाईँको फोनको प्रतीक्षा 44-17-699। कुरो मात्रै नसुनेर, आज त कुरो विशेष कुराहरू हामीले सुन्नु नै छ, विशेष कुराहरू हामी गर्ने नै छौँ। अहिले मैले केही भूमिकामा केही कुराहरू राखेको हुँ, अरू कुरा त हामी अभियन्ताहरूकै मुखारविन्दबाट सुन्ने श्रवण गर्नेछौँ अहिले यतिखेर। र यो पहिलो व्यावसायिक विश्राममा जाने बेलामा यो पहिलो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हो स्वामी आनन्द विनोद शर्मा, तपाईँकै आफ्नै कार्यक्रम इन सर्च अफ लाइफ, रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि, साधनाको पथमा हुनुहुन्छ भने हामीलाई फोन गर्नुहोस् भनेर मैले निवेदन गर्ने गर्छु। फोन नम्बर हो 44-17-699, 44-17-699। अब कार्यक्रमको दोस्रो पाटोमा, दोस्रो फेजमा आइपुगेका छौँ हामी, र पहिलो अतिथिलाई म निम्त गर्छु। एउटा अद्भुत लाग्छ मलाई, नेवार समुदायमा जन्मिएर आध्यात्मिक पाटो भन्छु म अहिंसाको पाटोलाई र बलि प्रथाको निषेधको पाटोलाई, साँचो अध्यात्म भन्छु, त्यसको अभियन्ता भएर, त्यो अभियानको अभियन्ता भएर हिँडिरहनु भएका, चर्चित हुनुहुन्छ विकेश श्रेष्ठज्यूलाई कार्यक्रममा स्वागत गर्छु। सन्चै हुनुहुन्छ? अनि एउटा कुरा
के भनौँ जस्तो लाग्यो भने, मैले भर्खरै भूमिकामा मैले यहाँलाई निवेदन गरेको थिएँ, एउटा नेवार समुदाय, आफ्नो परिचय आफै दिनु न पहिला। मेरो नाम त विकास, यस्तो हजुरले थाहा पाउनु भइहाल्यो। अब म चाहिँ नेवार समुदायमा जन्मेर पनि पहिला त मासु खान्थेँ, अरू जाँदक्सी पनि खान्थेँ, तर त्यसले चाहिँ मेरो शरीरलाई धेरै बिगारेको थियो। त्यो एक दिन चाहिँ म त्यसको कारणले चाहिँ अस्पतालमा पनि बस्नु पर्यो। 5-6 दिन अस्पतालमा बसेर आउँदाखेरि अस्पतालमा हजुर डाक्टरहरूले चाहिँ यो तिमीलाई चाहिँ एपेन्डिसाइटिस भएको रहेछ, त्यसको चाहिँ कारण चाहिँ मासुको कारणले हुने रहेछ भनेर उहाँले भन्नुभयो। तर म डराएर अथवा मलाई गर्न मन लगाएर मैले अपरेसन त गरिनँ। मैले डाक्टरसँग मैले टाइम मागेँ, मैले जे पनि दिँदैन टाइम दिनुहोस्, त्यसपछि म राम्रो हेर्छु, राम्रो भयो भने म तपाईँको आउँदिनँ, राम्रो भयो भने फेरि अपरेसन त पक्कै गर्छु भनेर आएपछि म टोटल्ली त्यहाँदेखि शाकाहारी भएँ। मैले त्यसलाई 3 महिनासम्म मैले त्यहाँदेखि शाकाहारी भएर बस्दाखेरि मेरो जीवनमा ठुलो चेन्ज भयो। मलाई माइग्रेन थियो, एक्युट माइग्रेन थियो, त्यो पनि गयो। मलाई युरिक एसिड थियो, त्यो पनि गयो। र मलाई त्यहाँदेखि एकदम झाडा पखाएर लाग्ने, खाना खाएको नपच्ने रोग थियो, त्यो पनि मेरो राम्रो भएर मेरो हेल्थ राम्रो हुने गएपछि त्यहाँदेखि मैले विचार गरेँ कि यो शाकाहारी भएपछि एकदमै स्वस्थ हुने रहेछ, एकदम राम्रो हुनेछ, मैले त मिराकल भयो। त्यस्तो ज्ञानलाई त्यहाँदेखि अब सबैलाई त्यहाँदेखि सामु त्यहाँदेखि बाँड्नुपर्छ भन्ने हिसाबले चाहिँ म यसमा घुमिएको हुँ। हजुर, विद्रोह भएन? विद्रोह त भयो, कति गाह्रो थियो। हाम्रो समाजमा पनि फौज बोलाउँदाखेरि जहाँ पनि त्यसो मासु नै हुन्थ्यो, अनि जता पनि त्यस्तै खालको माहौल थियो, अनि त्यसलाई जान्थेँ, खाँदैन थिएँ, त्यसो गर्दाखेरि गर्दाखेरि त्यहीँ गाह्रो थियो। तै पनि त्यहीँ मैले त्यहाँदेखि गिभ अप गरिनँ मैले। ओके, अनि प्रेरणा कसरी पाउनु? यो अब शाकाहारी बन्न प्रेरणा भनेको त्यही मेरो रोग नै मलाई मुख्य आधार भयो, प्रेरित गर्यो रोग। त्यो शाकाहारी भएपछि रोगले मलाई छोडाखेरि त एकदम मलाई त आनन्द भयो। यो त मैले ठुलो जिन्दगीमा नयाँ जिन्दगी पाएँ जस्तै भयो। पहिला एकदमै पातलै थिएँ, एकदमै त्यहाँनिर रोगी थिएँ, मेरो माइन्ड पनि ठिक थिएन, मेरो सबै अव्यवस्थित थियो। जब शाकाहारी हुँदै गएपछि मेरो माइन्ड पावर बढ्यो, मेरो हेल्थ राम्रो भयो, त्यसपछि मलाई ह्याप्पिनेस हुन थाल्यो। त्यसले गर्दाखेरि त्यहाँदेखि शाकाहारी बारेमा मैले धेरै कुरा अध्ययन पनि गर्दाखेरि राम्रो भएको थाहा पाएपछि, अनि मलाई त्यहाँदेखि यो शाकाहारी अभियानबाट चाहिँ अरूलाई पनि ज्ञान बाँड्नु ठुलो धर्म हो भन्ने मैले सुनेको हुनाले त्यसैतिर म अभिप्रेरित भइहाल्छु। कुनै अघि मैले भनेको जस्तै कुनै सम्प्रदाय विशेषमा आबद्ध त होइन? छैन, कुनै पनि छैन, त्यस्तो छैन। ओके, अनि मैले तपाईँलाई सुरु सुरुमा भेट्दा डाक्टर गोविन्द टन्डनसँग सहयात्रा गरिरहेको पाएको थिएँ, अहिले के छ? उहाँसँग सहयात्रा कन्टिन्यू छ। ओके, मेरो उहाँ गुरु हुनुहुन्छ। ए, मेरो चाहिँ असाध्यै धेरै पहिलादेखि नै डाक्टर टन्डनसँग एउटा आत्मीयता छ। उहाँको पिता श्री त मेरो मित्र हुनुहुन्थ्यो, हामी सत्सङ्ग गर्थ्यौँ। लामो कहानी छ, त्यतातिर हामी जाँदैनौँ, तर मेरो चाहिँ आत्मीय हुनुहुन्छ, यति मात्र मैले भन्न चाहेँ। उहाँसँग पनि मैले धेरै पटक वार्तालाप गरेको छु रेडियोमा, टेलिभिजनहरूमा। अनि एउटा कुरा मलाई सोधु लाग्यो, जस्तै कृष्ण गुरुङ हुनुहुन्छ, आङफुरी शेर्पा हुनुहुन्छ, दिलीप गुरुङ पनि हुनुहुन्छ, डाक्टर टन्डन हुनुहुन्छ, म पनि छु एक किसिमले, तपाईँ पनि हुनुहुन्छ। हामीले सानोमा एउटा कथा सुनेका थियौँ, एउटा मृत्युको सयमा भएको पिताले आफ्नो 5 भाइ छोरालाई के भनेर भने, बाबु एउटा लट्ठी लिएर आऊ। हामीले सुनेको नैतिक कथा हो, एउटा लट्ठी लिएर आऊ, सबैले लिएर आए र यसलाई एक मुठ्ठु बनाऊ, मुठ्ठु बनाए ल पालै पालो भाँच्छ, कसैले पनि सकेनन्, र फेरि खोल। छोराछोरी छक्क परे, मर्ने बेलामा 60 आयो कि बुढा मान्छे, मृत्युकोले भयले के भयो, किन यस्तो खालको क्रियाकलाप गर्दैछन् भन्ने कुरा आयो। अनि खोलेर जसले ल्याएको उसले आफ्नो भाँच्छ भन्दा सबैले भाँचे। त्यस्तै गरी यो विभिन्न अभियन्ताहरू एकमुष्ट रूपमा अगाडि बढ्ने भने अझ बलियो हुन्छ कि, त्यो कस्तो हो कुरा? यो त पक्कै हो, कुनै पनि युनिटी बेस्ट पावर भन्छ, स्ट्रेन्थ भन्छ, तर अब आआफ्नो फिलिङ हुन्छ, आआफ्नो उद्देश्य हुन्छ, त्यही हुन्छ। अब मेरो त्यहाँदेखि सुरुदेखि नै बच्चादेखि नै त्यहाँदेखि मन्दिरमा जाँदाखेरि त्यो पशु बलि गरेको उद्देश्यले मलाई एकदमै आघात पार्थ्यो, मलाई एकदम दुखित हुन्थ्यो। यो पशु बलि त्यहाँदेखि नेपालमा थोरै जनताले गर्छ, घरिघरि 1% पनि गर्दैन। त्यो मन्दिरमा त पवित्र ठाउँमा पशु बलि त्यहीँ रोक्न पाए हुन्थ्यो भन्ने त्यहीँ मेरो एकदम ठुलो इच्छा भएको हुनाले हामी त्यसैतिर बलि फोकस गरेर एकदमै ढिलो जान ल्याएर गरेको। कति वर्ष भयो तपाईँले यो बलि प्रथाको अगेन्स्टमा
यात्रा गरिरहेको यो चाहिँ त्यहाँ हाम्रो डाक्टर साहबले सुरु गर्नुभएदेखि सँगसँगै हामी हिँडेको हौँ अनि यसलाई चाहिँ त्यहाँ अब एकदम स्ट्रङली चाहिँ लाग्नुपर्छ किनभने पशु बलि भनेको एकदमै नराम्रो कुरा हो त्यसैले चाहिँ यसमा बढी फोकस हुनेलाई अब साथीहरूको चाहिँ होइन आफ्नो एरिया फोकस फरक फरक पर्न गयो होला हामी सबै एकै ठाउँमा छौँ काम त हामी सबै एकै ठाउँमा गरिरहेकै छौँ तर आफ्नै किसिमबाट आफ्नै ढङ्गबाट काम गरिएको छ झन् राम्रो होइन सबैले आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट काम त राम्रो गरिएको छ नि त जे गरे पनि विदेशी कुनै सम्पर्क र सहयोग पनि छ कि तपाईँहरूको अभियानमा यसमा यस्तो कुरा त थुप्रैले गर्ने गरिन्छ तर हाम्रोमा चाहिँ विदेशी सहयोग कसैको पनि त्यस्तो भन्ने पटकै छैन हाम्रो यो सबै खल्ती आफ्नै खल्ती हालेर गर्छौँ धेरै खर्च पनि चाहिँदैन हामीले सिम्पल ब्यानर निकालेका छौँ अलिअलि पर्च निकाल्छौँ हामी आएर मन्दिरमा सडकमा बस्छौँ अनि साथीभाइहरूलाई बोलाउँछौँ आफ्नै स्वेच्छाले आएका हुन् उनीहरूलाई हामीले पैसा पनि कुनै चाहिँदैन पनि यो तर मान्छेले चाहिँ हाम्रो कामको कन्टिन्युटी देखेर चाहिँ त्यहाँदेखि यो पैसा नआएकन पक्कै पनि त्यति लाग्दैन होला भन्ने उनीहरूको मेन्टालिटी छ आफू नगर्ने अरूले गरेको राम्रो काम नसर्ने नेपाली मेन्टालिटी चाहिँ हामीले चाहिँ यो चिन्नुपर्छ यो सब छोड्नुपर्छ भन्ने हामी आग्रह गर्दछौँ यो मैले विदेशीको कुरा गरिरहँदा एउटा अकाउन्ट छ फेसबुकमा भेगन बिगिनर्स 101 भन्ने त्यसमा कहिलेकाहीँ म पनि कुराहरू पोस्ट गर्छु एउटा कुरा पोस्ट गरेपछि यति भेगन प्रेमीहरू छन् सयौँ त्यसको फिडब्याकहरू धेरैजसो सकारात्मक फिडब्याकहरू आउने गर्छ म कतिपय त उनीहरूको भाषै बुझ्दिनँ धेरै त्यस्तो खालको भाषाहरू प्रयोग गर्छन् त्यस कारण तपाईँले पनि यत्रो ठुलो काम गरिरहँदाखेरि एउटा मानसिक आर्थिकै नभए पनि मानसिक अथवा अरू कुनै किसिमको सहयोग भेगानिजमबाट भेगान कम्युनिटीबाट पाउनु भएको छ कि छैन मलाई त थुप्रै त्यहाँनिर मेरो त खासै भयो भने विदेशी साथीहरूसँग मेरो बढी सम्पर्क छ म पहिलेदेखि नै विदेशी साथीहरूसँग म सम्पर्कको कारणले उहाँहरूको त्यहाँ एक्टिभिटी धेरै चाहिँ नेपालमा त्यहाँनिर गर्न मन लागेको थियो म पनि विदेशमा 4 वर्ष बस्दाखेरि मैले उहाँहरूसँग भेगानिजम एक्टिभिटीहरूसँग र भेजिटेरियन एक्टिभिटीसँग थुप्रै लगाएर काम गरेँ ग्रिन पिससँग पनि लगाएर काम गरेँ तर नेपालमा चाहिँ त्यो एक्टिभिजम चाहिँ एकदमै अझ पनि स्लो छ त्यसैले चाहिँ हाम्रो नेपालमा चाहिँ एक्टिभिजम चाहिँ गर्ने तरिका फरक छ त्यसको लागि चाहिँ हामीले यो नयाँ तरिकाले चाहिँ गरौँला भनेर हामी बाटोमा ओर्लेको सडकमा ओर्लेको हौँ राम्रो भइरहेको छ र एउटा ठाडो प्रश्न गरौँ तपाईँ भेगान हो भेगान हो हजुर म भेगान भएको 13 वर्ष भयो नत्र त कस्तो हुन्छ भने पण्डित महाराजजीहरूले शास्त्रको धेरै ठुल्ठुलो कुराहरू गर्छन् र धेरै जसो पण्डितहरूलाई म शाकाहारी पाउँदिनँ अनि त्यो कुरो मात्रै गरेर त काम छैन नि भन्ने कुरो मैले त्यो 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 प्रसङ्गमा यहाँलाई सोधेको अनि भेजिटेरियन हुनु र भेगान हुनुमा के फरक छ अलिकति बताइदिनु अब भेजिटेरियन हुँदाखेरि चाहिँ हामी त्यहाँ अझ पनि त्यहाँनिर जनावरको पीडालाई चाहिँ हामीले त्यहाँनिर साथ दिएका हुन्छौँ किनभने दुध भयो मह भयो जनावरलाई पीडा भएर आउँछ तर यो भेगान भन्ने चाहिँ खालि खानेको स्टाइल मात्रै होइन यो भेगानिजममा चाहिँ वे अफ लाइफ हो वे अफ लिभिङ हो किन भन्दाखेरि भेगानिजममा चाहिँ टोटल कम्प्यासन हुन्छ भेटेर मात्रै हुँदैन पूर्णतया करुणा हुन्छ महाकरुणा हुन्छ त्यसरी चाहिँ यो भेटेरमा चाहिँ हामी चाहिँ दुध खाँदाखेरि बाछाले दुःख पायो गाईले दुःख पायो सबै हामी चाहिँ सहनु पर्ने हुन्छ हेर्नु पर्ने हुन्छ आँखा चिम्लिनु पर्ने हुन्छ तर भेगानमा चाहिँ त्यो पटक्कै हेर्न सक्दैन हामीले छालाको सामान पनि युज गर्दैनौँ मह पनि युज गर्दैनौँ र कुनै पनि जनावर सम्बन्धी चाहिँ हामी चाहिँ केही गरेनौँ जो पनि हामी जानिदिनौँ त्यो गर्दाखेरि चाहिँ त्यहाँनिर भेगानिजम चाहिँ अहिले वर्ल्डको डिमान्ड हो र फ्युचर भेगानिजममै हुन्छ र एउटा खुसीको कुरा 1 वर्षदेखि म पनि पूर्णतया 7 पुस्तादेखि शाकाहारी 7 पुस्तादेखि शाकाहारी कृष्ण प्रणामी धर्ममा जन्मिएको हुनाले र 1 वर्षदेखि पूर्णतया भेगन बधाई हजुर र अस्तिको नोभेम्बर 1 आज 3 हो नोभेम्बर 1 कार्यक्रममा म पनि सहभागी थिएँ त्यो कार्यक्रमको अनुभव अलिकति सुनाइदिनुहोस् अब नेपालमा चाहिँ भेगानको कुरा गर्दाखेरि चाहिँ मलाई थुप्रै गाली गर्नेहरू छन् मलाई त कृष्णभन्दा माथि क्या हो हामी नेपालमा त त्यहाँनिर पञ्चामृतमा दुधको दहीको महको खुब प्रयोग हुन्छ र तिमीले त्यसै त्यही प्रयोग नगर्ने भनेर त्यहाँनिर क्याम्पेन चलाउँदाखेरि त्यहाँनिर तिमी त संस्कृति विरोधी धर्म विरोधी देशको इज्जत फाल्ने मान्छे भनेर त्यहाँ मलाई धेरै आरोप पर्ने गर्छ तर त्यहाँनिर हामीले कुनै पनि कुरा विचार गरेर गहिरिएर खोजेको हो भने त्यहाँनिर यो भेगान हुनु धेरै राम्रो हो भेगान हुनु त्यहाँनिर जनताको लागि राम्रो देशको लागि राम्रो जनावरको लागि
राम्रो र वातावरणको लागि राम्रो भन्ने त्यहाँनिर त्यो छ। अलि गहिरो चिन्तन गऱ्यो भने भेगान हुनु एकदम राम्रो हो, यसले चाहिँ शरीरलाई राम्रो पार्छ। र यो नेपालमा चाहिँ भेगानको कुरा त्यहाँ हामीले चलाइरहेको थुप्रै कुरा भयो, हल्लाखल्ला मात्रै भइरहेछ, तर त्यहाँ ऱ्याली गर्ने कुरा त्यहीँ भइरहेको थिएन। साथीभाइहरूले चाहिँ विदेशमा कस्तो कस्तो ठुल्ठुलो ऱ्याली हुन्छ, अस्ति मात्रै इजरायलमा चाहिँ 30,000 मान्छे ओर्लेर चाहिँ त्यहाँ भेगान ऱ्याली गर्छन्। 30,000 मान्छेले भेगान ऱ्याली गरेका थिए इजरायलमा। अब हाम्रो त्यहाँ चाहिँ नेपालमा ऱ्याली भएको छैन भेगान ऱ्याली भन्ने हिसाबले त्यहाँ चाहिँ यसपालिको मान्छेले फेरि हाम्रो पशुपल्ली सम्बन्धी ऱ्याली भइरहेको थियो हरेक वर्ष एकचोटि, अनि त्यो पनि तिमीहरूले दसैँ अगाडि मात्रै गर्छन्, अरू बेला गरै गरेन भने तिमीहरू के हो पैसा बेसी पैसा खाएर पताउन आएको भन्ने कुरा। बाटोमा भेगन पाहुनाहरू पनि भेट भएको थियो, थुप्रै थियो, हामी चाहिँ थमेलबाट बोलाखेरि थमेलबाट त थुप्रै भेगनहरूले हामीले स्वागतली गरेँ, हामीले कार्यक्रमलाई खुसी पारेर उनीहरूले हामीलाई बधाई दिए, राम्रो गरेँ। अब भेगान भेगान पनि हाम्रो त्यत्रो त्यो ग्रुपमा करिब करिब अस्ति हिँडेको ग्रुपमा 250-300 थियो, त्यतिमध्ये त 50% बढी त भेगानै हुन्। अब यो अर्को ब्रेकमा जानुभन्दा अगाडि एउटा अन्तिम प्रश्न के गर्छु भने, प्रोग्रामहरू के छन् र भइरहेको प्रोग्रामहरू उत्पादक भइरहेको छ कि छैन? अब हाम्रो त्यहाँ अब खासै हो भने चाहिँ हामीले अहिले शनिबार शनिबार हरेक मन्दिर मन्दिरमा गएर कार्यक्रम गर्ने गर्छौँ, बिहान 7:30-9 त्यो चाहिँ एकदम इफेक्टिभ भइरहेको छ। आज मात्रै हाम्रो त्यहाँ विभिन्न ठुल्ठुला व्यक्तिहरूसँग मिटिङ भएर आएको भर्खरै, त्यति उहाँहरूले के भन्नु भन्दाखेरि यो हाम्रो अभियानको कारणले त्यहाँ काठमाडौँ खाल्डोमा चाहिँ स्पेसली काठमाडौँ खाल्डोमा चाहिँ मन्दिरमा पशुपल्लि स्वाच्छ्यै घटेको छ, यो हाम्रै अभियानको कारणले हो। किनभने अहिले मान्छेले चाहिँ चेतनाहरू पहिले देखाउनुपर्छ, मान्छे बिगार्न सजिलो छ, चेतना जगाउन साह्रै गाह्रो छ। त्यसले हामीले चेतना जगाउने काम हामीले चाहिँ भोटर साल जेसोदेखि सुरु गरेको, यो कन्टिन्युटी छ, यो अहिले धेरै इम्प्याक्ट राम्रो भइरहेको छ। र अर्को कुरा चाहिँ हामी मङ्गलबार चाहिँ चदक चोकमा कार्यक्रम गर्छौँ, त्यो कार्यक्रम पनि झन्डा माझमा एकदम निलोकप्रिय भइरहेको छ। त्यसले मङ्गलबार चाहिँ रत्न पार्कमा अरू ठाउँमा गर्छौँ हामी, त्यो पनि कन्टिन्यू छ। कि अब हामीले अहिलेसम्ममा चाहिँ 304 कार्यक्रम गरिसकेका छौँ, 304 अढाई वर्षमा, त्यो हाम्रो चाहिँ कन्टिन्यू, त्यो भनेको धेरै ठुलो अभियान हो, प्रोडक्टिभ भइरहेको छ, एकदम प्रोडक्टिभ। त्यसमा हाम्रो साथीभाइहरू पनि एक्टिभिस्टहरू पनि हाम्रो भाग लिने कुरा गर्दैछ, हाम्रो इम्प्याक्ट पनि पर्दैछ हामीले, किनभने यो त 365 डेज 24 hours 7 डेजको कार्यक्रम जस्तै भइरहेको हुनाले इम्प्याक्ट चाहिँ समाजमा परिरहेको भन्ने लाग्छ हामीले। यो पहिलो दोस्रो व्यावसायिक विश्रामतिर जाने बेला भएको छ, मैले यहाँ अतिथिलाई रोकेँ र दोस्रो व्यावसायिक विश्राम अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक र मानसिक जिज्ञासाको कार्यक्रम हो यो। म हुँ स्वामी आनन्द विनोद शर्मा, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। हामीसँग पाहुना हुनुहुन्छ विकेश श्रेष्ठज्यू, शाकाहारी अभियानको अभियन्ता, र उहाँसँग कुरा गर्दै थियौँ व्यावसायिक विश्राम अगाडि, र अब उहाँसँगको कुरालाई बिट मार्दै हामी अर्को पाहुनालाई निम्तो गर्नेछौँ। र अन्तिममा जान जाँदै एउटा मलाई सधैँ मैले प्रश्न गर्ने गरेको एउटा जिज्ञासा छ, के छ भने, निषेध निमन्त्रण, निमन्त्रण निषेध, प्रोहिबिसन इन्भिटेसन, इन्भिटेसन प्रोहिबिसन भन्छ क्या ह्युमन साइकोलोजी। नगर भनेको कुरा झन् गर्न मन लाग्छ, गर भनेको कुरा जानकै गर्न मन लाग्दैन। त्यसरी नगर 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 भन्दा उल्टो असर पर्ने हो कि, अथवा सँगसँगै मैले चाहिँ के छ भने, जस्तै दीपक राजगिरी, दीपाश्री निराला, झरना थापाहरू, उहाँहरू अलिक शाकाहारी हुनुभएको छ साधनाको कारणले, साधना पनि जोड्दा अझ राम्रो हुन्छ कि, प्राणायाम गर्यो भने शरीर रगत सब शुद्ध हुन्छ, त्यस्ता अनावश्यक चिजहरू भित्र खेल हाल्नै मन लाग्दैन, यो एउटा मेरो प्रस्ताव पनि हो, प्रश्न पनि हो। हजुर, हजुरले ठिक भन्नुभयो। अब हामीले पनि त्यही शाकाहारी अभियान चलाइरहेको, मैले पर्सनली कुरा गर्ने हो भने 23-24 भइसक्यो, 23-24 चाहिँ त्यही झन्डै झन्डै करिब करिब 50-60 भन्दा त्यही एकदम पर्फेक्ट शाकाहारी अहिलेसम्म भएको शाकाहारी, त्योभन्दा बढी बनाउन सकेको छैन। कारण के हो भन्दाखेरि त्यही हाम्रो त्यो कन्टिन्यू उहाँहरूसँग सम्पर्क पनि हुँदैन, कहिले काहीँ भन्यो फेरि शाकाहारी बन्यो भने थाहा पनि छैन, फलो पनि हुँदैन, त्यो चाहिँ त्यही दिगो पनि हुँदैन जस्तो लाग्छ। कुनै बेला चाहिँ अब हामीले कन्टिन्यूलाई त्यही कन्सटेन्टली हिट गर्न पाएन भने
साथीभाइले फेरि मासु खाएको पनि देखेको छु मैले. त्यसो भएको हुनाले चाहिँ अब यो योग ध्यान भनेको चाहिँ एकदम सशक्त यो पावरफुल शक्ति हो, औषधि हो. त्यो एकजिने त्यो योग ध्यानमा भित्रमा पसे लड्न पसिसकेपछि सकारी बनाएपछि उसले छोडेन, किनभने त्यो चाहिँ भित्रबाट आत्माबाट जागेको कुरा भयो नि. अब हामीले कुरा गर्दाखेरि चाहिँ त्यहाँदेखि यो योग ध्यान पनि हामीले सिकाउनु पर्ने छ, तर सबै कुरा हामीले चाहिँ प्याकेज रूपमा हामीले सिकाउनु पनि सक्दैन. यस्तो कामहरू त हजुरहरूले गर्नुभएको छ, विपासना केन्द्र छ, विभिन्न ध्यान केन्द्र छ, त्यहाँ जानेहरूले चाहिँ थुप्रै सहकारी बनाइरहेका छन्, त्यो पनि हाम्रो अभियानकै एउटा पार्ट पर्छ. त्यसैले चाहिँ अब हाम्रो चाहिँ यो नगर भन्दाखेरि पशुबली मात्रै हामी चाहिँ निषेध भन्ने कुरा गर्छौँ, किनभने पशुबलीको चाहिँ अर्को चाहिँ उपाय छैन नगर भन्ने बाहेक. अनि अरू सहकारीकोलाई चाहिँ हामीले सहकारी बन भन्ने पनि हामीले जोड गरेनौँ, यो मासु नखाऊ पनि जोड गरेनौँ. सहकारीका फाइदाहरू यिनीहरू छन्, मांसाहारीका बेफाइदा यिनीहरू छन् भनेर देखाएर चाहिँ उनीहरूलाई चाहिँ आफ्नो माइन्डले जजमेन्ट गरेर आओस् भनेर हामी छोडेका छौँ. धन्यवाद. अनि अन्तिम एउटा प्रश्न कि राम्रो र नराम्रो तपाईँको अभियानको क्रममा अनुभव. ए अब राम्रो त धेरै राम्रो भएकै छ, तर नराम्रो भन्ने मात्रै कहिले काहीँ चाहिँ त्यहाँ हाम्रो विभिन्न मान्छेहरूले त्यहाँ पुलिसलाई रिपोर्ट गरेर त्यहाँ यिनीहरूले हाम्रो दुःख दिन आयो, हाम्रो त्यहाँ संस्कृतिमा धावा बोल्न आयो भनेर पुलिसलाई रिपोर्ट गरेर गुन्दा भनेर त्यहाँ आरोप लगाउन पनि गर्छन्. कलङ्कीको खसी बजार भन्दाखेरि त्यहाँ हाम्रो त्यहाँ आएर गुन्दाहरू आएर त्यहाँ कागज बाँड्दैछ भनेर पुलिसले थम्क्याएर समर्थन पनि लगाउन खोजेछन्. र कोही कोही मान्छे पनि तिमीहरू पक्कै विदेशी हुनुपर्छ, किनभने तिमीहरू दसैँको टिका दिनमा पनि भाइटिकाको दिनमा पनि तिमीहरू कार्यक्रम गर्न आउँछन्, तिम्रो घरमा केही काम छैन तिमीहरूको, यस्तो दिनमा पनि तिमीहरूले कार्यक्रम गर्नु भनेको मतलब पहिला पक्कै पैसा खाएर त्यहाँदेखि यो कार्यक्रम गरेको हुनुपर्छ भन्ने आरोप पाउँछन्. त्यो आरोप भनेको त हामीलाई झन् मोटिभेसन लाग्छ, हामीले त्यो त कुराहरू सुन्नुपर्छ भन्ने लाग्छ. अन्तिममा के भन्नु जस्तो छ हजुर, अब सहकारी बनेपछि स्वस्थ रहन्छ भन्ने त भनिराख्नु पर्दै पर्दैन होइन. अब हाम्रो देशमा विदेशमा त सबै भेगानको लहर भइसकेको छ, नेपालमा सहकारीको लहरै अझ आइरहेको छैन. तपाईँहरू सबै सहकारी बनेर त्यहाँ आफ्नै स्वास्थ्य राम्रो हुने हो भन्ने त्यहाँ आह्वान गरेको छौँ. धन्यवाद. धन्यवाद विकेशजी, स्टुडियोसम्म यति राति आइदिएर आफ्ना मनका कुराहरू अनुभवहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यहाँ हुनुहुन्थ्यो विकेश श्रेष्ठ, सहकारी अभियानको अभियन्ता. अब हामी अर्को मित्रलाई निम्तो गर्दैछौँ. निम्तो गर्नुभन्दा अगाडि म फेरि जानकारी गराउँ, यो गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन कार्यक्रम हो, कार्यक्रम इन सर्च अफ लाइफ. म हो स्वामी आनन्द विनोद, विनोद शर्मा. म आनन्द विनोद भन्न रुचाउँछु किनकि अध्यात्मको त्यो उचाइमा, त्यो आकाशमा कहाँ ब्राह्मण, कहाँ क्षेत्री, कहाँ वैश्य, कहाँ शूद्र. म आनन्द विनोद हुँ, आनन्द मेरो जात हो, विनोद मेरो गोत्र हो. र म भन्दै थिएँ कि भोलि नाम साधना, नाम दीक्षा दिँदैछु र एउटा आश्रममा अद्भुत कार्यक्रमहरू हामी गर्दैछौँ. मलाई चाहिँ साधनामा बल दिनुपर्छ भन्ने लाग्छ, मेडिटेसनमा बल दिनुपर्छ, चरित्रको सुधार. अघि पनि विकेशजीसँग कुराकानी गर्ने क्रममा त्यही भने मैले, चरित्रको सुधारको लागि आध्यात्मिक साधनाले धेरै ठुलो सहयोग गर्छ. मेरो घरमा चितवनमा हुँदाखेरि एकजना मुसलमान भाइ दाई बस्नुहुन्थ्यो, बस्नुहुन्छ अहिले पनि. एउटा घुम्ती बनाइदिएको थिएँ मैले उहाँको लागि, त्यहाँ टेलरिङको काम गर्नुहुन्थ्यो. त्यस्तो बिहान बेलुका कमाएर खानुपर्ने मान्छेले पाँच पटकको नमाज पढ्नुहुन्थ्यो र साँच राम्रोसँग नमाज पढ्ने हो भने एउटा नमाजलाई 15-20 मिनटमा भ्याउँछन्, त्यो सक्नु हो, हतार हो, त्यो त्यसरी हुँदैन. एक घन्टा राम्रोसँग लाग्छ, पाँच घन्टा उनीहरूले नमाजलाई दिन सक्छन् भने मैले पाँच घन्टा ध्यानलाई किन दिन सक्दिनँ भनेर मैले पाँच घन्टा ध्यान गर्थेँ. त्यस्तै खालको पाँच घन्टाको ध्यान अहिले डक्टरहरू, इन्जिनियरहरू थुप्रै हुनुहुन्छ मेरो आश्रममा पनि, उहाँहरू ध्यान गर्दै हुनुहुन्छ. र भोलि सेलिब्रेसन छ नानक जयन्ती, भोलि आश्रममा आउनको लागि आमन्त्रण गर्छौँ. 44-80-395 आश्रमको फोन नम्बर हो, अहिले बिग्रिराखेको छ, मैले जानकारी गराएँ. अब दोस्रो पाहुना हुनुहुन्छ शिवरत्न अटल, स्वागत छ यहाँलाई. धन्यवाद. इन्जिनियर हुनुहुन्छ पेसाले, मित्र पार्क चाबेहेलमा बस्नुहुन्छ, हेटौँडा सिमेन्ट कारखानामा लामो समयसम्म कार्यरत रहनुभएको थियो. र आफ्नो परिचय आफ्नै मुखारविन्दबाट दिनुहोस् न. मेरो नाम जसरी यहाँले भन्नुभयो, शिवरत्न अटल, पेसा प्राविधिक हो हजुर. र अब यो प्राविधिक लाइनमा काम गरियो, वर्षौँ निरन्तर चाहिँ नि एउटा हेटौँडा सिमेन्ट उद्योगमा धेरै लामो समयसम्म बसियो. त्यसपछि अवकाश प्राप्त भएपछि पनि प्राविधिक लाइन चाहिँ नि
त्यही सिमेन्टकै लाइन छ, छुटेको छैन अहिलेसम्म, त्यसैमा निरन्तरता छ। र यसै बिचमा चाहिँ नि सम्पर्क भयो हाम्रो अहिंसा प्रेमी साथी श्री विकेश श्रेष्ठजीसँग। सम्पर्क भएपछि मलाई वर्षौँदेखिको यो थियो कि यस सम्बन्धमा कसैले चाहिँ नि मैले पनि काम गर्न पाए हुन्थ्यो र कुनै चाहिँ नि एउटा धागो कहीँ समात्न सकियो भने म पनि त्यो सँगसँगै चाहिँ नि उड्ने प्रयास गर्छु भनेर मेरो मनमा थियो। यसैमा एउटा प्रश्न जोडिदिउँ, तपाईँले भन्न खोज्दै गर्नु भएको कुरामा के प्रश्न भने, मारवाडी परिवारमा जन्मिएको भएर हो वा किन तपाईँ साकारी हुनुभयो, प्रेरणा के? अब साकारी हाम्रो फ्यामिली ब्याकग्राउन्डकै हिसाबले पनि नर्मली हामी साकारी नै हो, भोजन साकारी नै हुन्छ। र यो अहिंसाको कुरामा चाहिँ नि मलाई के लाग्थ्यो भने, यता कता चाहिँ नि चाडबाडमा मन्दिरहरूमा जाँदाखेरि, खास गरेर दसैँको बेलामा चाहिँ नि मन्दिर जाँदाखेरि, त्यो क्लिन भएर अथवा भनौँ न रगतको छिटा नपरिकन दर्शन गर्न बडा कठिन भयो मलाई। दुई तिन पटक त्यस्तो पर्यो। त्यस्तो परेपछि कस्तो लाग्यो भने, यो मन्दिरमा देवताको उसमा चाहिँ नि हामी एउटा दर्शन गर्न जान्छौँ, त्यही मन्दिरको अगाडि, त्यही देवीको अगाडि चाहिँ नि हामी जस्तै प्राणीहरूको चाहिँ नि यसरी सामूहिक रूपमा भनौँ अथवा धेरै मात्रामा भनौँ त्यहाँ हत्या गरिन्छ, र यस किसिमले बलिको नाममा त्यो पशुहरूको त्यहाँ वध गरिन्छ, धर्म हुन्छ भनेर गरिन्छ। अब त्यो साँच्चै अर्थमा त्यो धर्म गरेको हो कि के गरेको हो, त्यो मलाई चाहिँ बडा कस्तो कस्तो लाग्थ्यो। र यो विषयमा चाहिँ नि अलिकति कहीँ चाहिँ नि केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। र संजोगवश चाहिँ नि विकेसीको आह्वान मैले देखेँ सामाजिक सञ्जाल मार्फत, र त्यसमा चाहिँ नि यो एउटा चाहिँ नि सही प्लेटफर्म हो, अब यसमा चाहिँ नि मैले पनि केही साथ दिनुपर्छ, केही गर्नुपर्छ भन्ने मलाई लागेर म यता जोडिएँ। कुनै सम्प्रदायमा आबद्ध त होइन? त्यस्तो म कुनै विशेष सम्प्रदायमा कुनैमा आबद्ध छैन, कुनै गुरुको मातहतमा छैन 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 छैन। अनि शाकाहारी किन हुनुपर्ने मान्छे? अब शाकाहारी किन हुनुपर्ने भन्दाखेरि, अब यो शाकाहारी भनेको अथवा मांसाहारी भनेको कतिपय मैले के देखेँ भने, यो फ्यामिलीबाट आउने संस्कार रहेछ। बच्चामा मातापिताले जस्तो किसिमको खानपानको बानी बसाले त्यस्तै किसिमको बानी बस्दो रहेछ। तपाईँ सानो बच्चालाई चाहिँ नि यदि वास्तविक अर्थमा चाहिँ नि उसको इच्छा खोज्नुहुन्छ, देख्न चाहनुहुन्छ भने उसलाई चाहिँ नि तपाईँ मांसाहारको केही चाहिँ नि दिनुहोस्, उसले मन पराएर खाँदैन। उसलाई त्यो मांसाहारको बानी लगाउनलाई तपाईँले जबरजस्ती नै गर्नुपर्छ। र शाकाहारी चिजहरू इच्छापूर्वक रुचिपूर्वक चाहिँ नि त्यो बालकले ग्रहण गर्छ, बालक बालिकाहरूले। र मांसाहार चाहिँ नि किनभने यसमा जोडौँ एउटा कुरा, किनभने मान्छे शाकाहारी प्राणी हो, शाकाहारी प्राणीसँग मलाई पनि लागेको कुरा मैले जोडिदिइहालेँ, शाकाहारी प्राणीसँग जस्तै गाई बस्तु भैँसीहरूसँग हाम्रो धेरै कुराहरू मिल्छन्, दाँत नङ्ग्रा टालबिन नाम गरेको इन्जाइम मुखमा, अनि त्यसपछि बच्चा जन्मदाको आँखाको स्थिति, अनि सबभन्दा ठुलो कुरा त पानी पिउँदाको अवस्था। पानी हामी चाटेर पिउँदैनौँ, मांसाहारी प्राणीले बाघ कुकुर बिरालोहरूले पानी चाटेर पिउँछ, हामी पनि शाकाहारी प्राणी गाई घोडाहरूले जस्तै पानी घटी पानी पिउँछ। यी सबै लक्षणहरू हेर्दाखेरि शाकाहारी हुनु चाहिँ स्वस्थकर आध्यात्मिक प्रद हुन्छ जस्तो मलाई पनि लाग्ने हो। मलाई त के लाग्छ भने, ईश्वरले मानवलाई सृष्टि गरेको चाहिँ नि शाकाहारी आहार भनेरै, शाकाहारी आहार गर्ने प्राणी भनेरै सृष्टि गरेको हो। तर अब यो समयकालमा चाहिँ नि कसरी कसरी के भएर यो खानपानमा चाहिँ नि परिवर्तन हुँदै आयो, खानपानमा परिवर्तन हुने बित्तिकै कस्तो भयो भने, अब यो आफूले शरीरलाई नपच्ने चिज चाहिँ नि मान्छेले खान थालेपछि त्यसलाई राम्रो गर्ने भन्दा पनि बिगार गर्ने कामहरू चाहिँ नि धेरै देखियो। र त्यसको अलावा कस्तो देखियो भने, अब मान्छेको जनसङ्ख्या बढ्दै गयो, मान्छेको जनसङ्ख्या बढ्दै गएपछि यदि यो त मांसाहारी गर्ने हो भने, अब मासु उत्पादन गर्नलाई चाहिँ त्यो पशुको पनि व्यावसायिक उत्पादन गर्नु पऱ्यो, पशुको व्यावसायिक उत्पादन गर्ने भनेको चाहिँ नि त्यो पैसा कमाउने उद्देश्यमा गयो, पैसा कमाउने उद्देश्यमा जाने बित्तिकै भनेपछि त्यो नाना थरीका औषधि खुवाएर चाहिँ नि त्यो मासु वृद्धि गर्ने काम गरियो, र त्यही चिज चाहिँ नि
बिग्रे बिगे बिगारिसकेको चिजलाई चाहिँ नि फेरि मानवले त्यो ग्रहण गर्ने भयो। आखिर त सबै विकारहरू आखिर त्यो मान्छेमा आयो। अब त्यो मान्छेमा विकार आइसकेपछि अनेक थरी रोग व्याधि अप्ठ्याराहरू त्यसले सृजना गर्यो। त्यसपछि त्यसैको लागि फेरि औषधि उपचार पनि गर्नु पऱ्यो। गर्दाखेरि यो त यस्तो चक्र रहेछ कि मान्छे त यसमा फस्दै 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 जाने रहेछ र यसले मान्छेलाई मात्रै नभएर यो सारा सृष्टि जगतको ब्यालेन्सलाई पनि कता कता चाहिँ नि बिगार गरेको पनि देखियो र प्लस अब त्यो केही दोष नभएको प्राणीहरूलाई चाहिँ नि अनाहकमा हामी आफ्नो जिब्रोको स्वादको लागि मात्रै चाहिँ नि उनीहरूलाई मार्नुपर्ने स्थिति देखियो त उनीहरूप्रति पनि ठुलो अन्याय भयो र त्यो अन्यायको भागीदार चाहिँ नि आफूले पनि त्यसको ऋण भएर बोकियो। त्यो कहीँ न कहीँ गएर आफूले पनि कहीँ चुक्ता गर्नुपर्छ। त्यस कारण यो मान्छेले अन्जानमा भनौँ अथवा जानाजान भनौँ अथवा अब के लोभ लालच अथवा कुनै एउटा यस्तो चिजले गर्दाखेरि त्यसप्रति चाहिँ आसक्ति बढाउँदै लग्यो मान्छेले, जो चिज चाहिँ नि ठिक होइन। अनि मांसाहारको वकालत गर्नेहरू के भन्छन् भने हामीले मांसाहार गरेनौँ भने ती प्राणीहरूको सङ्ख्या बढेर हामीलाई बस्ने ठाउँ हुँदैन, उनीहरूले ढाकिदिन्छ भन्ने तर्क राख्छन्। यसमा यो न्यायसङ्गत लाग्छ तपाईँलाई? त्यसको मेरो जवाब चाहिँ नि एक लाइनमा सरल जवाब के छ भने हजुर, तपाईँ व्यवसायिक खेती गर्न बन्द गर्नुहोस् जनावरहरूको, यो समस्या आउँदै आउँदैन। उनीहरू आफ्नो स्वतन्त्र रूपमा चाहिँ नि उनीहरू जन्मिन्छन्, उनीहरूको पनि एउटा आयु हुन्छ, कसैको 10 वर्ष, कसैको 15 वर्ष, कसैको 20 वर्ष, 25 वर्ष, कोही कोही प्राणी 70 वर्ष, 100 वर्ष जाने पनि छन्। त उनीहरू जसरी हामी मानव चाहिँ नि जन्मिन्छौँ, आफ्नो आयु पुरा गर्छौँ, हामी जान्छौँ, त्यसरी गर्दा उनीहरूलाई पनि मारिराख्नु जरुरी छैन। उनीहरू होइन, आफ्नो आयु पुगेपछि आफै उनीहरू स्वतः चाहिँ नि विलुप्त हुँदै जान्छन्, लुप्त हुँदै जान्छन्। यसो पनि भन्न सकिन्छ ती मांसाहारको वकालत गर्नेहरूलाई जस्तो लाग्छ मलाई, के भने जस्तै हामी बाघ खाँदैनौँ, बाघको सङ्ख्या त झन् डिमिनिसिङ छ, घट्दो छ। गिद्ध खाँदैनौँ, गिद्धको सङ्ख्या त घट्दो छ। हामीले नखाने थुप्रै प्राणीहरू जसको सङ्ख्या घट्दो छ, त्यो वकालत गर्नेहरूको तर्कलाई चाहिँ फिक्का पार्छ यो कुराले। यो अभियानको क्रममा यात्रा गर्दा तपाईँको अनुभव अलिकति सेयरिङ गरिदिनुहोस् न। यो अभियानको क्रममा यात्रा सुरु गर्दाखेरि हामीले अब खास गरी यो बलि प्रथा बन्द गर्नुपर्छ भन्ने अभियान चाहिँ नि जेठ 2072 जेठ 16 गते चाहिँ दक्षिण कालीबाट सुरु गऱ्यौँ। दक्षिण काली पनि किन छान्यौँ भने अब यो भ्यालीको वरिपरि चाहिँ नि अलिकति 12 महिना त्यहाँ चाहिँ नि काठमार चाहिँ अलिक बढी नै हुन्छ र त्यो ठाउँबाट चाहिँ नि अभियानको सुरुवात गर्नुपर्छ भन्ने हामीले लागेर त्यहाँबाट हामीले यो अभियानको सुरुवात गऱ्यौँ। त्यसपछि त्यसलाई निरन्तरता दिने क्रममा यो हरेक शनिबार मन्दिर मन्दिरमा जाने र हरेक मङ्गलबार चाहिँ नि विभिन्न चौकहरूमा गएर जहाँ चाहिँ नि मान्छेको आवत जावत बढी छ, जहाँ चाहिँ नि अलिक सजिलो रूपले चाहिँ नि मान्छेलाई सचेतना गराउने अलिकति हामीले मौका मिल्छ, त्यस्तो ठाउँहरू छानेर चाहिँ नि यो अभियान हामी सञ्चालन गर्दै गऱ्यौँ। र खुसीको कुरा के छ भने यो अभियानमा अलिकति यहाँले भन्नुभयो जस्तो यो कुनै पनि यस्तो किसिमको काम सुरु गर्दाखेरि बाधा अप्ठ्याराहरू नआउने भन्ने होइन। पहिला हामीले त अब यो यो समूहमा यो काम गर्नलाई चाहिँ नि 1/2, 2/4, 4/8 यसरी चाहिँ नि मल्टिप्लाइङ हिसाबले मान्छे जुट्दै गएको भए अलिकति सजिलो हुन्थ्यो। तर एउटा के भनेदेखि यसको बेसिक प्रिन्सिपल चाहिँ नि के हामीले चाहिँ नि एउटा निर्धारण गऱ्यौँ भने आफ्नो स्वतस्फूर्त जो मान्छेले कुनै दायाँ बायाँ नसोचिकन यसमा चाहिँ नि एकदम आफ्नो निस्वार्थ भावले जो मान्छे डेडिकेटेड भएर लाग्न चाहनुहुन्छ त्यस्ता मान्छेले चाहिँ नि हामीले हमेसा स्वागत गऱ्यौँ। र ती व्यक्तिहरू त्यस्ता व्यक्तिहरू जो थिए जो डेडिकेटेड भएर यो अभियानमा लाग्ने प्रयासमा लाग्नुभयो, जो गर्नुभयो, उहाँहरू अहिलेसम्म पनि हाम्रो उसमा हुनुहुन्छ। र गर्दै जाँदाखेरि यो खास गरेर अहिले चाहिँ नि यो भ्याली केन्द्रित अभियानको रूपमा छ। त्यसपछि बिचबिचमा कुरा उठ्यो कि यो अलिकति बाहिर पनि हामीले फैलाउनुपर्छ र सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले बाहिर बाहिर पनि मेसेज आउँछ यस्तो कार्यक्रमहरू तपाईँ यहाँ पनि गरिदिनुहोस्, यहाँ पनि गरिदिनुहोस्। तर अब के भनेदेखि अब यो
यो हाम्रो आर्थिक स्रोत चाहिँ नि सबै मोरलेस चाहिँ नि व्यक्तिगत हिसाबले मान्छेले चाहिँ यसमा लगानी गरेको छ र धेरै मान्छे चाहिँ आफ्नो काम व्यवसाय जागिरमा पनि आबद्ध हुनुहुन्छ र फुर्सदिलो मान्छे बहुत कमजना हुनुहुन्छ त्यस कारण यो सधैँ ग्रुपमा बाहिर गएर जानलाई पनि अलिकति अप्ठ्यारो भयो त्यो गर्न सकिएन र त्यसमध्ये केही साथीहरू चाहिँ नि अलिकति फरक विचारधारा लिएर होइन यो बाहिर पनि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ नि केही साथीहरू बाहिर बाहिर गएर पनि कार्यक्रम गर्दै हुनुहुन्छ र उहाँहरूले पनि राम्रो गर्नुभएको छ यसमा चाहिँ नि अलिकति यो अभियानलाई झन् टेवा मिलेको छ अब त्यस्तै तरिकाले अरू दुई चारवटा समूहहरू जो हुनुहुन्छ उहाँले निरन्तर कार्यक्रम गरिराख्नु भएको छ र यस्तै मिल्दोजुल्दो कार्यक्रम गरिराख्नु भएको छ त झन् मासमा चाहिँ यो सचेतना फैलिने काम भइरहेको छ र राम्रै भइरहेको छ। यो हो गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ। अब हामी कार्यक्रमको करिब करिब समापनतिर छौँ, निकटमा छौँ। तपाईँको एउटा पनि फोन आएन, यो शिकायत छ। तपाईँले अभियन्ताहरूमाथि पनि प्रश्न राख्न सक्नुहुन्थ्यो फोन गरेर 44 17 699। अझै पनि हामी तपाईँको फोन आयो भने एउटा कल दिन सक्छौँ विकेश श्रेष्ठज्यूसँग अथवा हाम्रो हालसालै कुरा गरिरहनुभएका इन्जिनियर शिवरत्न अटलज्यूसँग। तपाईँलाई केही अहिले गरिरहेको कुराहरूमा केही जिज्ञासाहरू छ भने फोन गर्न सक्नुहुन्छ 44 17 699। एउटा कल लिन्छौँ हामी र अन्त्यमा जाँदा जाँदै तपाईँलाई मैले भन्नुपर्ने सोध्नुपर्ने र त छुट्याएको र तपाईँलाई भन्न मन लागेको त्यस्तो खालको केही कुरो छ भने यही सन्दर्भमा शाकाहारी अभियानको सम्बन्धमा। यो शाकाहारीको कुरा गर्दै जाँदाखेरि जस्तै यो छलफलको क्रममा चाहिँ भेगानको कुरा पनि निस्क्यो। अब भेगान भन्ने कन्सेप्ट चाहिँ नि हामी कहाँ चाहिँ अलिकति नयाँ किसिमको कन्सेप्ट भयो। अब यसमा चाहिँ नि जनावरबाट उत्पादन हुने दुध दही घिउ मही चाहिँ नि सकभर चाहिँ नि नखानुपर्ने जनावरबाट आएको कुनै पनि चिज नखाने भन्ने किसिमको यो कन्सेप्ट आएपछि अब यसलाई चाहिँ नि समाजमा चाहिँ नि यो भेगान भनेको चाहिँ नि स्वास्थ्यको लागि पनि र भोलिको समाजको चाहिँ नि यो र विश्वको चाहिँ नि डिमान्ड हुनसक्छ भन्ने कुरा चाहिँ नि बुझाउनबाट गाह्रो छ किनभने यो विभिन्न धार्मिक हिसाबले पनि यी खानपानका यी चिजहरू चाहिँ नि हाम्रो एकदम के भनेदेखि सुरुदेखि चाहिँ नि हरेक विधि व्यवहारमा चाहिँ यी चिजहरू वस्तुहरू प्रयोग भइरहेका छन् तर यो भेगानको आवश्यकता किन आयो भन्दाखेरि पहिला पहिला जुन हिसाबले चाहिँ नि पशुपालन गरिन्थ्यो गाई वस्तु पालन गरिन्थ्यो र गाई वस्तुको चाहिँ नि हक मार्ने काम हुँदैनथ्यो उसको सन्तानको हक मार्ने काम हुँदैनथ्यो अहिले यसको पनि यति व्यवसायीकरण भएर चाहिँ नि अब बाछालाई दुधै नखुवाउने भए जतिको दुध जति सबै चाहिँ नि बिक्री गर्ने र बाछी भयो भने ठिक छ बाछा भयो भने चाहिँ लगेर चाहिँ नि सडकमा छोडिदिने र यो एउटा विकराल समस्या भएर आउँदैछ। अब यसको कारणले गर्दा पनि के छ भने यो भेगानमा जानुपर्ने चाहिँ नि आवश्यक देखिन्छ किनभने यो समस्याको रूपमा अब देखा पर्दै गयो तर अझै पनि यसलाई चाहिँ नि समाजमा चाहिँ नि कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो भइरहेको छ। धन्यवाद यहाँलाई शिवरत्न अटलज्यू। अटल रहोस् तपाईँको यो सङ्कल्प सधैँ अटल रहोस् र शाकाहारीबाट अहिले भेगान हो तपाईँ होइन म शाकाहारी अब भेगान हुने प्रेरणा मिलोस् यो कुराहरूसँगै। अब कार्यक्रमको अन्तिममा फेरि भोलिको जानकारी गराउँ। भोलि नाम दीक्षा नाम बिहानको योगपछि नाम दीक्षा दिँदैछौँ हामीहरू 8 बजीतिर। नाम दीक्षाको इच्छुक जति पनि नाम लेखाउनु भएको छ सबैजना हाजिर हुनुहोला। अनि भोलि हामी बेलुका सेलिब्रेसन गर्छौँ गुरु नानक जयन्तीको सन्दर्भमा। भोलि गुरु नानक जयन्ती पनि हो त्यसकारण यी सबै प्रोग्रामहरूको जानकारी गराउँदै अब भने यो हप्ताको लागि कार्यक्रम इन सर्च अफ लाइफबाट पाहुनाहरूसँगै विकेश श्रेष्ठ अनि शिवजीसँगै शिवरत्न अटलजीसँगै हामी सबैलाई लक्ष्मण लम्साल र यो स्वामी आनन्द विनोदलाई अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम। शुभरात्री।